देश एउटै भेष एउटै, रङ्ग उही ढङ्ग उही, जन्म उस्तै मृत्यु उस्तै, तर चिनारी बिल्कुलै फरक। को पहाडी, को मधेसी, को हिन्दू, को मुस्लिम, को इसाई अनि को बुद्धिस्ट, को दलित, को जनजाति, को ब्राह्मण अनि को क्षेत्री, मानिस त आखिर मानिस नै होइन र? जात, वर्ण, धर्म, संस्कारका आडमा भेदभाव कहिलेसम्म? मानिसले मानिसै भएर बाँच्न नपाउने कुप्रथा कहिलेसम्म? विभेदको आगोले दबिएका, थिचिएका अनि हेपिएकाहरूको जलनको सवाल। कार्यक्रम विभेदको सवाल। सबै खाले विभेद विरुद्धको हाम्रो साझा लडाई। ग्लोकल प्लेटफर्मको नयाँ प्रस्तुति कार्यक्रम विभेदको सवाल। नमस्ते। कार्यक्रम विभेदको सवालको अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। हामीले सुरुदेखि नै कार्यक्रम विभेदको सवालमा हाम्रो समाजमा यथावत विभिन्न खालका भेदभाव, बहिष्करण र विभेदका सवाल र प्रसङ्गहरूलाई उठाउने गरेका छौँ। हाम्रो समाजमा एक व्यक्तिले अर्को व्यक्तिलाई उसको काम, उसको व्यवहार, उसले राख्ने सोच भन्दा पनि उसको जात, धर्म, उसको वर्ण, संस्कार, संस्कृतिलाई हेरेर व्यवहार गर्ने चलन छ। यसका विरुद्धमा विभिन्न कालखण्डमा आवाजहरू उठे, संविधान तह यी कुराहरू व्यवस्था भए, तर पनि मान्छेको मानसिकता अझै पनि जस्ताको तस्तै छ। जातको आधारमा, धर्मको आधारमा, लिङ्ग, वर्ण, संस्कृति, संस्कारको आडमा अझै पनि भेदभाव कायमै छ। विभिन्न कालखण्डमा विभिन्न खालका घटना, परिघटना, विभिन्न खालका भेदभावका विभिन्न समाचारहरूले यी कुराहरूलाई प्रमाणित गरिरहेको छ। आधुनिक समाजमा यस्ता खालका विभेद अपाच्य भए तापनि अझै पनि हाम्रो गाउँका दूर दराजमा रहेका बस्तीहरूमा अझै पनि यस्ता खालका विभेदहरू कायमै छन्, भइ नै रहेका छन्, घटि नै रहेका छन्। शिक्षितै शिक्षितहरूले बसोबास गर्ने र शिक्षाको ज्योतिले भरिएको सहर भनिने काठमाडौँ सहरमा पनि विभिन्न खालका भेदभाव, बहिष्करण र एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने व्यवहारमा फरक आएको छैन। यसका लागि विभिन्न गीत रचना, विभिन्न साहित्य र विभिन्न खालका यस्तै कुराहरूबाट समाज रूपान्तरणका लागि विभिन्न समयमा पहलहरू भइरहेका छन्, भइ नै रहेका छन् र हुँदै आएका छन्। विभिन्न खालका लेख, रचना, साहित्य र विभिन्न खालका गीत, सङ्गीत र दृश्यहरूबाट हाम्रो समाजलाई रूपान्तरण गर्ने पहल भइ नै रहेका छन्, तर त्यसलाई नजरअन्दाज गर्दै उही पुरानो सोच, उही विकृति अनि विसङ्गतिलाई पुनः दोहोर्याउने परिपाटी कायमै रहेको छ। आज कार्यक्रम विभेदको सवालमा जात व्यवस्था, धर्म, वर्ण, लिङ्ग अनि संस्कारको आडमा भइरहेका विभेदको विरुद्धमा आवाज उठाएका, आफ्नो कलमद्वारा समाजमा रूपान्तरणका पाइलाहरू चाल्नको लागि प्रयासरत एउटा सुप्रसिद्ध साहित्यकार, छाप्रो नम्बर 55 का लेखक रमेश दियालीसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् अबको संवाद उहाँसँगै गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस् त, कार्यक्रम विभेदको सवाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई म रमेश दियालीको तर्फबाट नमस्ते। हजुर, रमेश दियाली आफैमा एउटा विश्वव्यापी रूपमा चर्चित साहित्यकारको रूपमा हामीले चिन्दछौँ। तपाईँ एउटा छाप्रो नम्बर 55 एउटा साँच्चीकै भनौँ नेपाली समाजलाई, नेपाली समाजको अझै पनि गहिरेर भन्नुपर्दाखेरि भुटानी शरणार्थीहरूको एउटा जीवनलाई दर्शाउने एउटा साँच्चीकै मर्मस्पर्शी साहित्य, एउटा उपन्यास तपाईँले हाम्रो बिचमा ल्याउनु भएको छ। यहाँले हाम्रो समाजलाई हेर्ने दृष्टिकोण, कुन तरिकाले हाम्रो समाजलाई विश्लेषण गर्नुभयो, त्यो उपन्यास लेख्नु को पछाडिको एउटा रहस्य अथवा तपाईँले हाम्रो समाजलाई हेरेको त्यो दृष्टिकोण, कसरी चाहिँ तपाईँले त्यो उपन्यास लेख्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्यो? सबैभन्दा पहिला चाहिँ यहाँले चर्चित भन्नुभयो, म चर्चित चाहिँ होइन, वास्तवमा सिक्दैछु, केही कुरा गर्न खोज्दैछु।
कुरा रह्यो है त्यो उपन्यासको छाप्रो नम्बर 55। जब भुटान सरकारले गैर नागरिक भनेर घोषणा गरेर नेपाली भाषीहरूलाई देशबाट लखेटिदिएको थियो, माइधारमा बालुवाको घर बनाएर बस्दाखेरि त्यहाँ पनि हामीले जातीय विभेदको शिकार बन्नु परेको थियो, होइन? त्यो जातीय विभेद जब हृदयबाट मनबाट हट्दैन, हामी संस्कृतिको जुनै कुनामा बसे तापनि नहट्ने रहेछ आखिरमा, होइन? जातको एउटा ट्याग बोकेर बाँच्नुपर्ने रहेछ। त्यो कुरा पनि मेरो मनमा एक किसिमले खड्किरहेको थियो अघि। त्यो भएर पनि मैले त्यो शब्दद्वारा मानिसहरूको हृदयसम्म पुगोस्, ताकि जात भनेको चाहिँ केही होइन, सबैभन्दा ठुलो कुरो त मानव र मानवता हो भन्ने चेतना फैलियोस् भनेर नि छाप्रो नम्बर 55 जन्मेको हो। तपाईँले त्यो बेलामा जुन छाप्रो नम्बर 55 को त्यो एउटा दृश्यलाई तपाईँले नेपाली समाजमा ल्याउनु भएको छ। हजुर, अलिकति त्यहाँको पृष्ठभूमि भनिदिनुहोस् न। जब तपाईँ त्यो समयमा त्यहाँ हुनुहुन्थ्यो, भुटानी शरणार्थीको एउटा जीवनयापन गर्दै हुनुहुन्थ्यो, जुन तपाईँले जातीय विभेदकै कुरा गर्नुभयो अघि, त्यो लगायत कस्तो खालको विभेद, भेदभाव, बहिष्करण कस्तो अवस्था थियो त्यो बेलामा? शरणार्थी क्याम्प चाहिँ एउटा बाँसले बनाएको छाप्रो थियो, ताकि तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ भित्र देखिन्थ्यो र भित्रबाट हेर्दा बाहिर देखिन्थ्यो, अघि त्यो पारदर्शी थियो। अब त्यहाँ पनि हामी जस्तो मतलब दलित समुदायहरूलाई घरभित्र पस्न नदिने। म यहाँलाई एउटा घटना सुनाउँछु। एक दिन एकजना ब्राह्मण परिवारको मेरो साथी, हाई स्कुल पढ्ने साथीले मलाई उहाँको बच्चाको बर्थडे समथिङमा बोलाउनु भएको थियो घरमा, तर त्यो टपरीमा राखेर बाहिर ल्याएर खाना दिनुभयो मलाई। किन भन्दाखेरि ऊ चाहिँ विश्वकर्मा हो है, ऊ चाहिँ भित्र पस्न मनाइ छ, ताकि उसले पसाए पनि उसको बाबाआमाले त्यो कुरा चाहिँ मना गर्नुहुन्छ, होइन? त्यो कुरा सहज छैन भनेर त्यसरी त्यो खालको विभेदहरू त धेरै। म जस्तो मान्छेले त्यो भोग्नु पर्यो भने मभन्दा मेरो ड्याडीको अगाडिको जेनेरेसनले चाहिँ कति भोगे होला त भन्ने पनि ठुलो एउटा प्रश्न चिन्ह छ नि, हगि? साधारणतः अब पानी थाप्न जाँदा होस्, होइन? साधारण अब घर पसेको न्युमा होस्, यस्ता जातीय दबदबी चाहिँ एकदम धेरैभन्दा धेरै। यो चाहिँ हाम्रो समाजकै कथा हो, व्यथा हो। हामी समग्रमा समाज हाम्रो नेपालको पृष्ठभूमितिर नलागौँ। म चाहिँ छाप्रो नम्बर 55 कै फेरिमा रहेर अझ पनि केही कुरा खोतल्न चाहन्छु। जस्तो छाप्रो नम्बर 55 मा त्यहाँनिर तपाईँले उठाउनु भएको एकजना गङ्गा भन्ने एउटा पात्र हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ, र उहाँले आफू हुर्किँदै गर्दाखेरि उसले आफ्नो समाजबाट सिकेका, समाजले सिकाएको भनौँ, विशेष गरी तैँले यस्तो गर्नुपर्छ, तैँले उस्तो गर्नुपर्छ, त सानो जातको होस्, त यो होस् ऊ होस् भनिराख्दाखेरि एकजना किशोरीको मनमा विभिन्न खालका कौतूहलता, यो किन कसरी भन्ने खालको प्रश्नहरू आएका छन्, होइन? अनि यो तरिकाले सोच्नु पर्दाखेरि हाम्रो समाजले एक किसिमले जात भन्ने व्यवस्था कायम गरिदिएको, बनाइदिएको, र तैँले त यो जातको होस्, त यो जातको होस्, त सानो जातको होस्, त ठुलो जातको होस् भनेर एक किसिमले बनाइदिएको एउटा प्रचलन हो। त्यसमा तपाईँले गङ्गा भन्ने पात्रलाई कसरी प्रतिस्थापन गर्नुहुन्छ, उसलाई कसरी देखाउनु खोज्नु भएको हो? गङ्गा एउटा नारी पात्र हो। गङ्गाले भोगेको, उसले देखेको कुरा, जुन समाजमा देखाइएको चित्रण छ हगि, त्यही चित्रणलाई नै त्यो पात्रको रूपमा उतारेको छ, ताकि अब गङ्गा दमाई भएको कारणले नै ऊ हेपिएको थियो, हगि। र गङ्गाको बुवा दमाई भएको कारणले नै उसलाई साधारणतः हरेक ठुला वर्गका ब्राह्मण जातिहरूले हेपिएका थिए, हगि। त्यो हिसाबले हेर्दाखेरि गङ्गा अत्यन्त समाजबाट पनि तिरस्कृत भएर, समाजमा पनि आफूले राम्रो सम्मान, मानव श्राप बाँच्न नपाउने अधिकार गुमाएर त्यो क्यारेक्टर एकदम निम्न तरिकाले प्रेजेन्ट गरेको छ त्यो क्यारेक्टर। र त्यो क्यारेक्टर चाहिँ पछि गएर त्यही समाजका ती मानिसहरूले पनि ओहो यो त दमाई रहेछ, तर हेर्दा त सुन्दर देखिन्छ, हगि। त्यो खालको शब्दहरूले गङ्गालाई एक किसिमको त्यो बाल मस्तिष्कमा एउटा प्रश्न आउँछ, साँच्चै दमाई भनेको चाहिँ के रहेछ? मान्छे होइन, होइन? यो कस्तो जात रहेछ भन्ने प्रश्न आउँछ। त्यस पछाडि उसको बाबाले भन्नुहुन्छ दमाई भनेको चाहिँ तल्लो जाति हो, हामीले छोएको अरूले खाँदैनन् है भन्दाखेरि ओहो दमाई भनेको यस्तो पनि हुन्छ र भन्ने खालको चित्रण गरेको छ त्यसमा चाहिँ। भनेपछि गङ्गा भन्ने एउटा पात्रलाई एउटा समाजले नै एक किसिमले यो जात त्यो जात भनेर छुट्याइदिएको, उसको स्थान, उसको स्तर चाहिँ छुट्याइदिएको। गङ्गा पात्र चाहिँ समाज बोलेको पात्र हो,
कि यसरी पनि हो। गङ्गा चाहिँ एउटा समाज हो, त्यो समाजबाट हेपिएको हो। कसले हेपेको भन्दा त्यो ब्रह्माण्ड, धर्मको नाममा, जातको नाममा, होइन, त्यसरी हेपेर हुर्केको गङ्गा जो प्रत्येक दिन हेपिएका छन्, होइन। तपाईँ अब यौनिकताको नाममा हेपिएका छन्, महिला भएकै नाममा हेपिएका छन्, तिनीहरूले गर्ने कुराहरूमा हेपिएका छन्। प्रत्येक दिन तपाईँ हेर्नुहोस् न, के छ भन्दा प्रत्येक दिन घटना घट्छ, घटना घटाउनेहरू ठुला जातिका हुन्छन्। कानुन बनिएको छ तर कानुन लागू भएको छैन, होइन। जातीय विभेद चाहिँ हटिसक्यो है भनेर कानुन मुखले मात्रै बनाइएका छन् तर खोइ त लागू भएको। तपाईँ नवराज विकको उसलाई पनि हेर्न सक्नुहुन्छ, होइन। त्यस्तो त कयौँ घटनाहरू घटिरहेको हो। जातकै आधारमा धेरै घटनाहरू छन् अहिले पनि, अहिलेको समयमा, वर्तमान समयमा पनि धेरै घटनाहरू छन्। र अहिले तपाईँ एउटा साहित्यकार भएको हुनाले मैले त्यो नजरले तपाईँलाई सम्बोधन गर्दैछु। साहित्य, कला, संस्कृतिबाट समाजमा नयाँ आयाम ल्याउन सकिन्छ, जनचेतनाको स्तरलाई वृद्धि गर्न सकिन्छ एउटा साहित्यको माध्यमबाट भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँभित्र पनि पक्कै पनि यो रचना गरिराख्दाखेरि, साहित्यमा कलम चलाइराख्दाखेरि तपाईँले पनि विभिन्न खालका विभेद अवश्य पनि भोग्नु भएको छ। तपाईँ आफै पनि यही दलित समुदाय जो हाम्रो समाजले छुट्याइदिएको छ, बनाइदिएको छ, यही जातिबाट, समुदायबाट हुनुहुन्छ। व्यक्तिगत रूपले अहिले भन्नुपर्दाखेरि तपाईँले त्यो भुटानी शरणार्थी क्याम्पमा बस्दाखेरि कस्तो कस्तो खालको चाहिँ विभेद सहनुभयो, त्यहाँनिर हामी जाउँ न। भुटानी शरणार्थी क्याम्पमा 7वटा क्याम्प थियो। हजुर। 7वटा क्याम्पमा त विभिन्न जातिहरू बस्थे नि त, होइन। दलित मात्रै बस्दैन थिए, ब्राह्मण मात्रै बस्दैन थिए, विभिन्न जातिहरू बस्थे, होइन। र भुटानी शरणार्थीको सुरुवात भनेको त भुटानमा नेपाली भाषीहरू थिए। भुटान सरकारले चाहिँ नि नेपाली भाषा वेशभूषाको कारणले लखेटिदिएको थियो। अब त्यहाँबाट लखेटिँदा शरणार्थी जीवन हुँदाखेरि पनि जातीय विभेद चाहिँ एकदम माथि थियो, होइन। ब्राह्मणहरूले गर्ने ब्राह्मणवाद, होइन, उनीहरूको एउटा किसिमको दबदबी, होइन। विश्वकर्मा उनीहरूको घरमा पसेको न्युमा चन्द्रायन गर्नुपर्ने, पैसा तिर्नुपर्ने। तर फेरि पैसा तिरेर चाहिँ कसरी चोखिन्छ त्यो चाहिँ थाहा भएन। पैसा तिर्दा चाहिँ चोखिन्छन् अरे, त्यस्तो खालको घटनाहरू दिन प्रतिदिन घटिरहेको हुन्थ्यो। र दलित समुदायका कतिपय मान्छेहरू कुटिन्थे, अघि कुटे पछाडि माथि न्यायको लागि जान्थे, तर न्यायमा पनि त्यो ब्राह्मणहरू बस्थे र उनीहरूले न्याय पाउँदैनथे, होइन। उनीहरूले त अब आफ्नो समुदायको लागि बोल्ने हो नि त। दलित जहिले पनि अन्यायमै परिरहने, क्याम्पभित्र पनि त्यस्तो कयौँ घटनाहरू घटेका छन्, मान्छे मारिएका छन्, होइन। दलित आन्दोलन हुन्थ्यो, कहीँ पटक हुन्थ्यो। र देशभित्तिको आन्दोलनको लागि पनि होमिने भनेको दलितहरू नै होमिने हो, होइन। एकजना दर्जी भाइले तपाईँको मेचीपुलमा त आफूले ज्यानै गुमाउनु पर्यो, मेचीपुलमा ज्यानै गुमाउनु पर्यो। यो सत्य घटना हो। कहिलेको कथा हो यो? यो त धेरै भयो, एक्ज्याक्टली यति नै भन्ने चाहिँ मलाई थाहा भएन, तर यो घटना रियल हो। जातकै आधारमा? जातको आधारमा होइन। भुटान फिर्तीको आन्दोलनको लागि अगाडि त दलितलाई लाउँथे नि त, किन अगाडि त अब उनीहरू मर्छन्, हामी त पछाडि भाग्न सक्छौँ, होइन। यस्ता कयौँ खालका घटनाहरू घटिरहेका हुन्थ्यो। भनेपछि तपाईँ पनि आफै ती समुदायमा रहँदाखेरि, एउटा भुटान शरणार्थीको क्याम्पमा रहँदाखेरि यस्ता धेरै खालका जातका आधारमा भएका घटनाहरू भोग्नुभयो भनेर भन्नुभयो। तपाईँहरू अहिले लामो समय भइसक्यो युएसएमा बस्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो छ सामाजिक संरचना? मैले अघि सुरुमा भने नेपाली मन बोकेका नेपालीहरू जहाँ जहाँ बस्नुहुन्छ, होइन। र यो जातीय कुरा चाहिँ उहाँहरूको दिमागमा जहिले पनि बसिरहन्छ। यसरी गाडिएको छ त्यो निकाल्नै नसक्ने। भूगोल परिवर्तन भएर मानिसको सोच चाहिँ परिवर्तन जस्ताको तस्तै, उहाँले लाउने कपडा परिवर्तन भयो, भूगोल परिवर्तन भयो, हरेक कुरा परिवर्तन भइसक्दाखेरि पनि उहाँहरूको सोचमा परिवर्तन भएन। एउटा कुकुरलाई च्यापेर उहाँहरूले सुताउनुहुन्छ सँगै, तर एउटै भाषा बोल्ने नेपालीपन भएको मान्छेलाई उहाँहरूले स्वीकारै गर्नुहुन्न। एउटा इक्जाम्पल भन्छु म। एकजना गजिमेरको छोराले एकजना ब्राह्मण अधिकारीको छोरी बिहा गरेको, वासिङटन सियाटलमा। यो सत्य घटना हो। सत्य घटना हो। बिहा गरेको कि बिहा गरे पछाडि के भयो भन्दाखेरि उहाँले छुट्याउने प्रयास गर्दा गर्दै पनि उहाँहरू केटाकेटी छुटेन। नछुटिसकेपछि त्यहाँको कानुनले चाहिँ के गर्छ भनेदेखि 18 वर्ष माथि पुगिसकेको त लिगलाइज भयो, होइन। जातित्वको कुरा त आएन, होइन, लिगली। तर बाहुनहरूले के गरे भनेदेखिलाई ठक्कैसँग छोरी आजदेखि मेरो छोरी मर है भनेर 13 दिनको क्रिया गरे। ल यस्तो घटनाहरूले चाहिँ के हुन्छ,
अब अलिकति म जोड्न चाहन्छु हजुर अमेरिकामा पनि यो घटना त्यो भयो अलिकति जोड्न चाहन्छु। अब विभेद भन्ने बित्तिकै तपाईँले जातीय विभेद मात्रै छैन संसारमा चाहिँ, संसारमा धेरैवटा विभेद छ। तपाईँ रङको विभेद पनि छ होइन, सबैभन्दा ठुलो त रङको विभेद छ नि। तपाईँले अब 2020 मा हेरिहाल्नु भयो जर्ज फ्लोयडको मृत्यु त्यो रङको आधारमा गरिएको विभेद थियो, संसारले थल्का मच्यो। त्यसरी नै एउटा मान्छे डिसेबल भयो भने डिसेबिलिटी विभेद हुन्छ, त्यहाँ हेर्ने विभेद हुन्छ त्यो उसलाई होइन। एउटा मान्छे हिँडिरहँदाखेरि ऊ अलिकति अशक्त छ, ऊ अलिकति असभ्य जस्तो देखिन्छ भने त्यहाँ पनि विभेद छ। विभेद प्रत्येक कुरामा हुन्छ। अब म यहाँ अलिकति जोड्न चाहन्छु, अघि घटनामा जाउँ। 13 दिनको क्रिया गरिसके पछाडि मेरो मनमा लागेको क्वेसन चाहिँ अमेरिकामा बस्ने एकजना अफ्रिकनले एकजना नेपाली चेली बिहे गर्नुभयो, उप्रेतीको छोरी बिहे गर्नुभयो र अब ती अफ्रिकनलाई चाहिँ घरमा ल्याएर उप्रेतीको घरमा ल्याएर नेपाली भाषा सिकाउन थाल्नुभयो, मेरो ज्वाइँ हो भनेर। र कहिले पनि उहाँले सोच्नु भएन कि त्यो अफ्रिकनको ब्याकग्राउन्ड चाहिँ कस्तो छ, बा ऊ क्रिमिनल छ कि होइन, बा ऊ कस्तो खालको मान्छे हो सोच्नु भएन। ऊ मेरो ज्वाइँ हो भनेर सम्मान सत्कार गर्नुभयो। तर अब यतापट्टि फर्क्नु फेरि एउटा नेपाली भाषा बोल्छ, नेपाली मान्छे हो, नेपालीत्व छ, दसैँ तिहार सेलिब्रेट गर्छ होइन, अनि आफ्नोपन छ। तर उसलाई चाहिँ ऊ तल्लो जाति हो भनेर उसलाई बहिष्कार गरे। थिङ्क अबाउट द्याट। कति गहिरो कुरा छ यहाँनिर, तपाईँले एकदम गहिरो कुरा भन्नुभयो। खासमा मान्छे श्रेष्ठ हुने भनेको उसको कामले उसको व्यवहारले उसको सोचले मान्छे ठुलो हुने हो। तर यहाँनिर जातकै आधारमा अहिले हामीले हेर्छौँ पश्चिमा मुलुकहरू कति अगाडि बढिसक्नु भएको छ, कति अगाडि बढेको छ। हुन त त्यहाँ पनि रङको आधारमा विभेद छँदैछ, एउटा वर्गको आधारमा विभेद छँदैछ। तैपनि हामीले दक्षिण एसियामा हेर्नु पर्दाखेरि जातको आधारमा विशेष गरी भारत र नेपाल बढी चाहिँ ग्रसित भएको छ यो जातको आधारमा होइन। जुन तपाईँले अघि भन्नुभयो एउटा बरु अन्य देशको चिन्दै नचिनेको मान्छेलाई अथवा उसको ब्याकग्राउन्ड के हो नजानिकन उसलाई स्वीकार्न तयार हुन्छ। तर आफ्नै देशको आफ्नै भाषा बोल्ने आफूले चिनेको विश्वासिलो एउटा मान्छेलाई अथवा उसलाई चाहिँ विश्वास गर्न अथवा उसलाई चाहिँ स्वीकार्न चाहिँ तयार नभएको आखिर एउटा जातकै कारण हाम्रो समाजलाई तपाईँले यो कुराहरू सबै भइराख्दाखेरि तपाईँ एउटा साहित्यमा कलम चलाइराख्दाखेरि के कुरा कसरी हेर्नुहुन्छ, कसरी हटाउन सकिन्छ यो कुरालाई, कसरी अन्त्य गर्न सकिन्छ होला? र मान्छेले अहिले पनि भनिरहेका छन् जात छैन, जातको आधारमा विभेद छैन, तर दिन प्रतिदिन घटना त घटि नै रहेका छन् होइन। यो अहिलेको कुरा पनि तपाईँले भर्खरै भएको कुरा गर्नुभयो होइन। कसरी हटाउन सकिन्छ होला? पहिला एउटा हाम्रो यस कुमार दाइको इन्टरभ्यू हेरेको थिएँ, उहाँले भन्नुभएको थियो नेपालमा सती प्रथा हटिसक्यो होइन, तर जात प्रथा हटेन। सती प्रथामा त किनभने ती ब्राह्मण र अन्य जातिको महिलाहरू पनि होमिनु पर्थ्यो, त्यो त अन्याय भयो भन्ने लाग्यो उहाँहरूलाई। तर यो जातीय प्रथा नहटाउनुको कारण चाहिँ अब यिनीहरू चाहिँ जहिले पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ नि जदौ गर्न लाउनुपर्छ। बाटो मुनि बसेर चाहिँ यिनीहरूले जहिले पनि हाम्रो लागि सम्मान गर्नुपर्छ, त्यो सोचले हो होइन। सबैभन्दा मानिसको त सोच हो नि त होइन। अब एउटै थालमा अब हजुर र म साथी भयौँ, हजुर ब्रह्माण्ड म विश्वकर्मा पाएँ, हामी साथी भयौँ। साथी भएपछि एउटै थालमा एउटा मासुको चुक्रो आदि बाँडेर खायौँ अघि। मासुको चुक्रो आदि बाँडेर खाइसके पछाडि हजुरले भन्नुभयो जात त हटिसक्यो नि। तर एक दिन मैले भनेँ तपाईँको घरमा लानुहोस् न कहिले काहीँ त। अब यहाँनिर क्वेसन आउँछ, घरमा चाहिँ लगइन नहाल्नु किनभने मेरो बाबा आमाले क्वेसन गर्न सक्छन् होइन। तपाईँ एउटा शिक्षित मान्छे भएर शिक्षित भइसके पछाडि पनि तपाईँको बाबा आमाले कन्भिन्स गर्न सक्नुहुन्न, अरू विषयमा गर्न सक्नुहुन्छ, जातीय विषयमा गर्न सक्नुहुन्न। अब म एउटा लेखक शब्दहरूबाट कहिलेकाहीँ भन्छु जातीय राज्य मेटिदेऊ होइन, हँसिया बनाउने ती हातहरू इतिहासमा लेखिसकेका छन् होइन, खुकुरी बनाउने हातहरू इतिहासमा लेखिसकेका छन् म भन्छु। तर त्यो शब्दमा मात्रै सीमित हुन्छ। यस्ता थुप्रै खालको उपन्यास जन्मिसकेको छ, लेखियो उपन्यास जन्मिसकेको छ, जुनकिरी उपन्यास जन्मिसकेका छ। तर मान्छेको लागि पढ्दाखेरि एकछिन मजा मात्रै हुन्छ होइन। तपाईँ अब गीत मार्फत पनि आइसकेको छ कति कुराहरू, कलाकारिता क्षेत्रबाट पनि अगाडि बढिरहेको छ, त्यस्तो मुभीहरू बनिएको छ। मलाई लाग्ने चाहिँ के छ भनेदेखि अर्को कुरा दलितहरूलाई चाहिँ एउटा खालि दयाको पात्रमा मात्रै हेरिन्छ कि होइन, बिचारा
अब त्यसो गर्नु भएन हैन। उहाँहरूलाई पनि समान अधिकारसहित बाँच्ने अधिकार दिनु पर्यो। त्यो भयो भने चाहिँ केही हदसम्म राम्रो हुन्छ, तर हट्छ नि भनेर चाहिँ यो चाहिँ भन्न सकिँदैन। त्यसका लागि कुन पक्षले, कस्तो पक्षले कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो त अब राज्यले नै सोच्ने कुरा हो नि, देशले नै सोच्ने कुरा हो नि हैन। अब मैले एकजनाले बोलिरहँदाखेरि मेरो बोली चाहिँ अब केही मानिसहरूको लागि, केही मान्छेहरूको लागि मात्रै पुग्छ हैन। फेरि सर यहाँ के छ भनेदेखिलाई एकजना सिङ्गर चाहिँ पब्लिक फिगर हुनुभएको छ, सेलिब्रिटी हुनुभएको छ, उहाँ चाहिँ हाम्रै समुदायबाट हुनुहुन्छ भने उहाँ बोल्न डराउनुहुन्छ, किनकि उहाँको गीत त दलित वर्गले मात्रै सुन्दैन, अरूले पनि सुन्छन्। मैले यो विषयमा बोलेँ भने त भोलि मेरो अडियन्स घट्छन् हैन। मुभी खेल्नेले पनि त्यसै, अनि उहाँहरू चुप बस्नुहुन्छ। यहाँले छाप्रो नम्बर 55मा पनि कतिपय कुराहरू व्यवहारमा लागू हुने कुरा गर्नुभएको छ, जस्तो दलित समुदायले भोग्ने कुरा, जब त्यहाँनिर एउटा कुरा लेख्नु भएको छ, एउटा गङ्गा भन्ने पात्रले जब आफ्नो नाम भन्नुपर्ने समय आउँछ निकै डराउने, निकै जब आफ्नो नजिक पुग्न लागिसकेको हुन्छ त्यो आफ्नो नाम भन्न डराउने र भित्रैबाट त्यो रातो पिरो भएर आउने हाम्रो समाज देखेर भन्ने खालका थुप्रै खालका जातीय विभेदले प्रभाव पारेको एउटा भनौँ न मानसिकतामा, उसको व्यवहारिक जीवनमा, हरेक कुराहरूमा चाहिँ एकदम प्रभाव पारेको छ। तपाईँ एउटा साहित्यकारको अथवा यो साहित्य विधामा मानिसको व्यवहार, मानिसमा पारेका यी प्रभावहरूलाई चाहिँ विश्लेषण गर्नुपर्दाखेरि कस्ता कस्ता विभेदहरू चाहिँ मान्छेले जातकै आधारमा भोगेका छन् जस्तो लाग्छ तपाईँ? एउटा इक्जाम्पल दिन्छु। इक्जाम्पल भन्दा पनि सत्य कुरा। म बिर्तामोडबाट काठमाडौँतिर आउँदै थिएँ। बिर्तामोडबाट काठमाडौँ आउँदै गएको एकजना हजुरबा मेरो छेउमा बस्नुभयो। मलाई हेरिसके पछाडि उहाँले मजाले गफ गर्नुभयो, अघि मजाले गफ गर्नुभयो, आनन्दले गफ गर्नुभयो। अनि जब उहाँ इटरी सम्पुङमा आइसके पछाडि बाबु चाहिँ के छ अरे भनेर सोध्नुभयो। मैले विश्वकर्मा भनिसकेपछि मुन्टे फर्काएर यतापट्टि बसिदिनु भयो। उहाँको शब्द नै बन्द भयो अब म विश्वकर्मा भन्दाखेरि। अघि अब त्यो कतिको विभेद रहेछ त त्यहाँ। मैले यदि मेरो लास्ट नेम नभन्नु थियो भने त उहाँ त मसँग मजाले बोल्नुहुन्थ्यो अझै, अघि होइन। तपाईँ अब यस्ता थुप्रै खालको घटनाहरू छन्। मैले यदि मेरो लास्ट नेम, मैले फेसबुकमा म दियाली भनेर लेखेको थिएँ, रमेश दियाली लेखेको थिएँ। आम मानिसहरूले प्रश्न गर्न थाले थियो दियाली भनेको के हो, अघि प्रश्न गर्न थाल्दाखेरि मैले एकैचोटि त्यसलाई चेन्ज गरेर म विश्वकर्मा हो भनेर लगाएँ। विश्वकर्मा लगाउँदाखेरि कतिले अनफ्रेन्ड गरेँ। यस्तो त धेरैवटा घटना छ। म एउटा पात्र, ती आम मानिसहरू अझै पनि होला नि ती गाउँघरमा, उहाँहरूलाई झन् कति गाह्रो होला होइन। यो त ठुलो प्रश्न चिन्ह छ नि त। एउटा रचना छ, हामी कार्यक्रम सुरुभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ, सुनाउन चाहनुहुन्छ? ठिक छ, एउटा गजल सुनाउन चाहन्छु। जातीय विषयमा नि छ हजुर, होइन, यही विषयमा नि कुरा गरिरहेको छु। गजल यसरी जान्छ। तिर्खा लागि पानी पिउँदा तैँले छोइस पानी भन्छौ, तिर्खा लागि पानी पिउँदा तैँले छोइस पानी भन्छौ, तिम्रो घरको बाटो हिँड्दा छेउ लागि कामी भन्छौ, तिर्खा लागि पानी पिउँदा तैँले छोइस पानी भन्छौ। यस्तो कुनै अस्त्र छैन फलामकुटी बनाइदिए, यस्तो कुनै अस्त्र छैन फलामकुटी बनाइदिए, वीरताको कथा बोक्ने नेपाली खुकुरी चाहिँ दामी भन्छौ, तिर्खा लागि पानी पिउँदा तैँले छोइस पानी भन्छौ, तिम्रो घरको बाटो हिँड्दा छेउ लागि कामी भन्छौ। सिलाइ टोपी लायो शिरमा नेपाली झन्डा बोकी हिँड्यौ, सिलाइ टोपी लायो शिरमा नेपाली झन्डा बोकी हिँड्यौ, जात धर्म वर्ग छुट्याइ नेपाली चाहिँ हामी भन्छौ, तिर्खा लागि पानी पिउँदा तैँले छोइस पानी भन्छौ, तिम्रो घरको बाटो हिँड्दा छेउ लागि कामी भन्छौ। दुख्ने छ मलाई उस्ते हो रगत नपत्याए छामी हेर, दुख्ने छ मलाई उस्ते हो रगत नपत्याए छामी हेर, न तिम्रो दोष के भनौँ पुर्खा जातको एउटा कहानी भन्छौ, तिर्खा लागि पानी पिउँदा तैँले छोइस पानी भन्छौ, तिम्रो घरको बाटो हिँड्दा छेउ लागि कामी भन्छौ, वीरताको कथा बोक्ने नेपाली खुकुरी चाहिँ दामी भन्छौ। यो शब्दले नेपाललाई दर्शाउँछ, नेपालको वास्तविकतालाई दर्शाउँछ, नेपाली समाजलाई दर्शाउँछ। खासमा हामी जातकै कुरा गरिराख्दाखेरि हामी रगत बाँड्ने क्रममा, बाँड्ने बेलामा हामी जात भन्दैनौँ। हाम्रा जति बेला हामीलाई चाहिँ एकदमै धेरै आवश्यक पर्छ कुनै कुराको, यो कुरामा हामीलाई चाहिँ जात भन्ने हुँदैन। हुँदैन। तर
तर व्यवहारिक त जब हामी आउँछौँ को ठुलो को सानो भनेर भन्नु पर्दाखेरि हाम्रो सामाजिक संरचनामै हामीले हेर्नु पर्दाखेरि वर्ग वर्ग एउटा स्टेप बाई स्टेप मान्छेलाई चाहिँ वर्गीकरण गरिएको छ। यसको अन्त्यका लागि अब हामीले अहिले आवाज उठायौँ भने पनि कहिले सम्भव होला, कहिलेसम्म यो मानिसले अब चाहिँ भयो है, अब चाहिँ जातीय विभेद हुनु हुँदैन, जातका आधारमा कोही मान्छे ठुलो सानो हुँदैन, कर्मका आधारमा हुनुपर्छ भन्ने कुरा चाहिँ कहिलेसम्म बुझ्ने होला मान्छेले? तपाईँको दृष्टिकोणले के भन्छ, कसरी बुझ्नुहुन्छ हाम्रो समाज? के लाग्छ भने मलाई कहिलेकाहीँ त लाग्छ, कहिलेकाहीँ दिक्क लाग्छ, यो जातको कुरा नगरौँ जस्तो पनि लाग्छ। तर फेरि बाध्य हुन्छ, हामीले नबोलेर कसले बोल्ने? अघि हामीले आवाज नउठाएर कसले उठाउने? यस्ता दिनको घटनाहरूले गर्दाखेरि चाहिँ हामीले मान्छे भएर पनि बाँच्न नपाउने हैन। यो मानव बस्ती त यो ईश्वरले रचेको यो मानव बस्तीमा हाम्रो पनि त्यो समानता नहुने, त्यो यी घटनाहरूले गर्दाखेरि चाहिँ एक आपसमा के हुन्छ भन्दाखेरि जातीय पक्षको लडाइँ, धर्मको लडाइँ हैन। यहाँ म एउटा सानो एउटा उदाहरण सुनाउँछु है। एक दिन के भएछ भने गिद्धले आफ्नो छोरालाई भनेछ, गिद्धको बच्चाले भनेछ बाउलाई, मलाई त मान्छेको मासु खान मन लागेको छ हैन, मान्छेको मासु खान मन लागेको छ। अनि बाबाले भन्छ ल ठिक छ, म बेलुका मान्छेको मासु लिएर आउँछु भनेर गिद्ध गएछ। अनि फर्केर आउँदाखेरि सुँगुरको मासु लिएर आएको रहेछ। अनि छोराले भन्यो यो त सुँगुरको मासु, मलाई त मान्छेको मासु खान मन लागेको छ। फेरि फर्केर ठिक छ भनेर फर्केर बाबा जानुभएछ। बेलुका फर्केर आउँदाखेरि मासु दिनुभएछ। छोराले भन्नुभयो यो त गाईको मासु हो हैन, मलाई त मान्छेको मासु खान मन लागेको छ। तब बाबाले गिद्ध बाबाले सुँगुरको मासु र गाईको मासु फेरि पोको पारेर लिएर जानुभएछ। सुँगुरको मासु मस्जिदमा लगेर फालिदिनु भएछ र गाईको मासु चाहिँ मन्दिरमा लगेर फालिदिनु भएछ। एकैछिन पछाडि गिद्धहरू फर्केर आउँदाखेरि त्यहाँ मान्छेको लास रहेछ है। अब उसको बच्चालाई अचम्म लाग्छ, बाबा तपाईँले कसरी गर्नुभयो भन्दाखेरि मैले मस्जिदमा सुँगुरको मासु फालिदिएको थिएँ, अब त्यहाँ लडाइँ सुरु हुन थाल्यो, मान्छेमा फाटो हुन थाल्यो र मन्दिरमा गाईको मासु फालिदिएको थिएँ र त्यहाँ लडाइँ हुन थाल्यो। र एक आपसमा लडाइँ हुनाले गर्दा हामीलाई फाइदा भयो हैन, जातीय लडाइँले हामीलाई फाइदा भयो, धर्मको नामको लडाइँले हामीलाई फाइदा भयो। अब यहाँनिर चाहिँ के छ भनेदेखिलाई हामी दलित समुदायहरू चाहिँ विशेष गरेर ती मानिसहरूको चपेटामा परेका छन् र अन्त्यमा मर्ने चाहिँ तिनीहरू नै हुन्छन् हैन। त्यही भएर पनि हामीले आवाज उठाउनुपर्छ। यौन हिंसाको शिकार भएका छन् हाम्रो चेलीहरू हैन। उनीहरू कस्तो खालको छन् भन्दाखेरि साधारण अब हजुरले भने जस्तो रगतहरू सबै चल्छ हैन, हामीले बनाएका कुराहरू चल्छ, तर मान्छे चल्दैन हो कि होइन? मान्छे नचल्नुको कारण चाहिँ के हो त? ठुलो क्वेसन मार्क छ सर। हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुर, एउटा प्रयास हो, हामी यसरी बहस गर्नुको पछाडि पनि एउटा कारण छ। हाम्रो समाज एउटा स्वतन्त्र भएर मान्छे हाम्रो समाजमा बाँच्न पाउन्, मानिसले मानिस नै भएर बाँच्न पाउन्, कुनै त्यहाँ कुनै पनि कुराको बन्देज नहोस्, जातको आधारमा, धर्मको आधारमा, वर्ण लिङ्ग यी कुनै पनि आधारमा मान्छेको स्वतन्त्रता मानव अधिकारको हनन नहोस् भनेर हामीले आवाज उठाइरहेका छौँ। र हामीले अहिले उठाएको यो आवाज पक्कै पनि हामीलाई समर्थन गर्नेहरू पनि धेरै हुनुहुन्छ। यो कुराको अन्त्य हुनुपर्छ, हाम्रो समाजलाई विकृतितिर विसङ्गतितिर अगाडि बढाइरहेका छन् यी कुराले भनेर साथ दिने पनि धेरै छन्। तर धेरै बेला चाहिँ के कुरा उठ्छन् भन्दाखेरि नेपालकै कन्टेक्स्टमा हामी कुरा गर्नु पर्दाखेरि सबै कुरा स्वत परिवर्तन भएर जाने नै हुन् नि। समाजको विकास क्रम सँगसँगै यी कुराहरू त परिवर्तन भएर जान्छन्, मान्छे शिक्षित हुँदै जालान् रे भोलिको दिनमा। अनि त्यसपछि जातीय विभेद, धर्मका आडमा हुने विभेद, विभिन्न खालका विभेद अन्त्य भएरै जान्छन्। किन आवाज उठाउँछौ, किन बहस गर्छौ भनेर विरोध गर्ने मान्छेहरू पनि पक्कै पनि छन् हाम्रो समाजमा। उहाँहरूलाई तपाईँको सन्देश के छ अन्तिममा? यदि यो अन्त्य हुनु थियो भने त अन्त्य भइ नै हाल्थ्यो होला। सबैभन्दा अन्त्य हुनु त यहाँबाट अन्त्य हुनुपर्छ, दिमागबाट अन्त्य हुनुपर्छ। दिमागबाट अन्त्य भएन भने जीवनको कुनै मोडमा आएर पनि अन्त्य हुँदैन हैन। म चाहिँ उहाँहरूलाई मात्रै भने आम नेपालीहरूलाई संसारकोमा जहाँ जहाँ बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने जातीय आधारमा गर्ने विभेद एकदम नराम्रो कुरा हो हैन। हामीले पनि सम्मान उहाँहरू जस्तै भएर बाँच्ने अधिकार पाउनुपर्छ। हामी पनि मान्छे हो अघि होइन, त्यो भएको हिसाबले पनि हामीलाई पनि मान्छेको जस्तो व्यवहार गरिदिनुहोस्, मान्छे नै हो भनेर ठानिदिनुहोस्, त्यति भए पुग्छ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही भन्न चाहनुहुन्छ अथवा केही कुनै कृति तपाईँका केही रचना छन् भने हामी एकदम तयार छौँ सुन्नलाई। ठिक छ, जहाँ जाँदै एउटा सुनाउँछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी बोलाइदिनु भयो। यो मौका फेरि नआउन पनि सक्छ है। त्यो भएको हिसाबले एउटा कविता छोड्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। कविताको शीर्षक छ मायादेवी। मन्दिरबाट फर्केर धर्म कमाइछु भन्नेहरूको भिडमा मायादेवी टक्क उभिएकै छिन्। यस्तो पाप कर्म गर्नबाट रोक्नुपर्छ भन्दै चिच्याउँदै एउटा आवाज गुन्जिन्छ मसान घाटबाट। मसान घाट मानव जीवनकै सुन्दर मन्दिर हो, सुन्यौ तिमीहरूले। जाने गर मसान घाट, गङ्गामा स्नान गर्नुको सट्टा न त गिर्जाघर। पीडामा निस्केको आँसुको कमजोर फाइदा निल्दै र ओकल्दै अझै जिउँदैछौ। मायादेवी ठिक मन्दिर अगाडि भिक्षा माग्दैछिन्। भगती भिक्षाम देही। दर्शनको लागि जित हासिल गर्नु छ भन्दै आफ्नो क्षमतालाई पूर्ण सिद्ध गर्दैछिन्। मन्दिरबाट फर्केर धर्म कमाएछु भनेरको भिडमा कुकुरको मुखमा पनि त्यो ईश्वरको प्रसाद त। दुनियाँलाई बदल्ने वेद पुराण साक्षी राखेर पाठ गर्दै एउटै चित्तमा जल्नु छ भन्दै मरेको गाईको मासु लुक्ने मूर्ख विद्वानहरू हो। कस्तो विडम्बना मायादेवी टक्क उभिएकै छिन्। ढुङ्गा कति भाग्यमानी हो कि मन्दिरमा बसेर ईश्वर बन्छ। मायादेवीलाई ढुङ्गा छुन र हेर्ने एउटा जातको प्रकारले रोक्छ। जात भनेको के जागिर हो? फेरि उसै गरी कराउँछन् ठिक उस्तै शैलीमा। मन्दिरबाट फर्केर धर्म कमाइछु भन्नेहरू खै त्यो पैसा चाहिँ ले, फुल चाहिँ त्यही राख। ईश्वरको पहिले सन्तान हो म, तेरो कयौँ जन्मको पाप पखालिन्छ। मायादेवी निशब्द, मौन र आशाविहीन रहन्छन्। ईश्वर? कुन ईश्वर? मानवभन्दा ठुलो पैसा देख्छौ भने त्यो तिम्रो दृष्टिकोण हो, ईश्वर हुँदै होइन। मानवलाई बलि दिएर पैसालाई प्रदान र साध्य मान्छौ भने त्यो तिम्रो साधन होइन, मूर्खता र पापको खाडल हो। मायादेवी न हिन्दू थिइन्, न इसाई थिइन्, न मुस्लिम थिइन्, न जैन थिइन्। यस्तोसँग के कुरा गर्नु, अँध्यारोसँग के गुनासो गर्नु? एउटा दियो बालेर मायादेवी फर्किन्। असतमा ज्योतिर्का माया। साँच्चैकै तपाईँको यो कृति बोलेको होइन, यो हाम्रो समाज बोलेको। हाम्रो समाजभित्र रहेको एउटा जातीय विभेदले थिचिएकी एकजना महिला मायादेवी बोलेकी। तपाईँलाई कार्यक्रममा आइदिनु भयो। यो प्रसङ्गमा हामीले छलफल गऱ्यौँ। पक्कै पनि यो कार्यक्रमले कुनै न कुनै ठाउँमा अहिले हेरिरहनुभएका दर्शक समक्ष यो कुरा पुगेको छ, जातीय विभेद जातका आधारमा कुनै पनि आधारमा विभेद हुनु हुँदैन, विभेदको अन्त्य हुनुपर्छ भनेर यी कुराहरू उहाँहरूले मनन गर्नुभएको छ। पक्कै पनि यसको अन्त्य होस् भन्ने हाम्रो कामना हो। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, कला संस्कृति रचना र साहित्यले हाम्रो समाजमा रहेका विकृति विसङ्गति विरुद्ध चेतना वृद्धि विकासको लागि काम गरिरहेका छन्। तर त्यसलाई हामीले कुन ढङ्गले लिन्छौँ भन्ने मात्र हो। हामीले मनोरञ्जनको लागि, क्षणभरको आनन्दको लागि कुनै रचना, गीत सङ्गीत, कुनै पनि कुराहरू हामीले हेर्दैछौँ भने त्यसले हाम्रो समाजमा परिवर्तन ल्याउँदैन। तपाईँले कुनै पनि रचना र कुनै पनि कृति पढिसकेपछि, हेरिसकेपछि त्यसले भन्न खोजेको आशयलाई जबसम्म व्यवहारत लागू गर्नु हुँदैन तबसम्म परिवर्तन सम्भव छैन। कार्यक्रम विभेदको सवालमा आजका पाहुनाले आफ्ना कृतिबाट, आफ्ना रचनाबाट हाम्रो समाजमा रहेको यथार्थतालाई प्रस्तुत गर्नुभयो। उहाँको कृति छाप्रो नम्बर 55 पनि यही कुरा उल्लेख भएका छन्। त्यसकारण हामीले यी कृति, यी साहित्य, यी रचनाहरूबाट यसमा रहेको लुकेको भावलाई आफ्नो व्यवहार त लागू गरेनौँ भने हाम्रो व्यवहार, हाम्रो समाज र यहाँ रहेको विकृति र विसङ्गति ज्यूका त्यू रहनेछन्। कहिले पनि विकास, समृद्धि अनि एउटा विकासमूलक, समृद्धिमूलक देश हामीले परिकल्पना गर्न पाउँदैनौँ। त्यसकारण हाम्रो समाजमा रहेका विद्यमान विभिन्न खालका भेदभाव, विसङ्गति, विकृतिहरूलाई हटाउनको लागि विभेदका विरुद्धमा उठाएका यस्तै कुराहरूलाई मनन गर्दै, आत्मसात गर्दै सोचमा परिवर्तन ल्याएर अगाडि बढ्ने जिम्मेवारी अब तपाईँको हो। कार्यक्रम विभेदको सवालको अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचासहित म प्रस्तुता गोविन्द विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।